नेपालमा भ्रष्टाचार विरुद्धको राजनीतिक प्रतिबद्धता कमजोर हुँदा न्यूनीकरणमा समस्या देखिएको छ। कतिसम्म भने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा कार्यक्रममा उपस्थित भएर भ्रष्टाचारले आफ्नो घाँटी थिच्न लागेको बताएका थिए। त्यसपछिका हरेक प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध सुन्ने सहनशीलताको नारा दिने गरेका छन्। तथापि न्यूनीकरण र नियन्त्रणका लागि महत्त्वपूर्ण काम गरेको पाइँदैन। भ्रष्टाचार विरुद्ध जनचेतना वृद्धि गर्ने नाममा स्वयं संस्थाले करोडौँ रुपियाँ खर्च पनि गरिरहेका छन्। तर त्यो बालुवामा पानी हाले सरह भएको छ। भ्रष्टाचार विरुद्ध बलियो जनमत नहुँदा देशमा स्वेच्छाचारिता र व्यतिथि बढ्दै गएको छ। राज्यका हरेक निकायमा महारोग बनेर फैलिएको भ्रष्टाचारले राजनीतिलाई दुर्गन्धित बनाएको छ। कर्मचारीले गरेको भ्रष्टाचारमा कारवाही भए पनि राजनीतिक दलका नेता संलग्न भ्रष्टाचारको अनुसन्धान गर्दा विभिन्न अवरोधहरू आउने गरेका छन्। अहिले नै नाटकीय के देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब तीन दर्जन सांसद र विभिन्न उच्च तहमा बसेका मानिस भनिएका मान्छेहरूलाई पत्र काटेपछि यो मुद्दाले बढी प्रश्रय पाएको देखिन्छ र लोकमानमाथि आक्रमण भएको त्यो करिब तीन दर्जन मान्छेहरूलाई चिट पत्र काटिसकेपछि जो अहिले अख्तियारको चाहिँ तारिक भोगिरहेका छन् ती मान्छेहरू सङ्गठित भएर त्यसमा सांसदहरू पनि थिए, त्यसमा केही कर्मचारी पनि थिए, पूर्व कर्मचारी प्रशासकहरू पनि थिए र केही समाजका प्रतिष्ठित भनिएका मान्छेहरू पनि थिए। उनीहरूको चलखेलका कारणले अहिले लोकमान अख्तियारमाथि यो किसिमको आक्रमण भएको छ। भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता डाक्टर नारायण मानन्दर भ्रष्टाचारमै राजनीति भएको भन्दै भ्रष्टाचारलाई राजनीतिक संरक्षण हुँदा समस्या आएको बताउँछन्। राजनीतिबाट भ्रष्टाचार निकाल्न सकिन्छ तर भ्रष्टाचारबाट राजनीति कुनै हालमा पनि निकाल्न सक्दैन भन्ने हो क्या। यहाँ के भ्रष्टाचार राजनीतिबाट भ्रष्टाचार निकाल्न सकिन्छ भनेको पोलिटिकल करप्सन जुन हो त्यो चाहिँ हामी इलिमिनेट ग्रेजुअली गर्न सक्छौँ भनेर, तर करप्सनबाट राजनीति निकाल्न सक्दिनँ भनेको भने करप्सनलाई नै राजनीतिक टुलमा युज गर्न खोजिरहेछ क्या। राजनीतिक भ्रष्टाचार नियन्त्रण अहिलेको प्रमुख चुनौती बनेको छ। राज्यले पनि भ्रष्टाचार विरुद्ध काम गर्ने विभिन्न निकायहरूलाई एकीकृत गरेर अधिकार सम्पन्न गराउनेतर्फ ध्यान दिनु आवश्यक छ, जसबाट भ्रष्टाचार विरुद्ध चालिएका कदमहरू प्रभावकारी रूपमा अघि बढ्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ माधव प्रसाद तिवारीको रिपोर्ट।